दिनेश खबर को साथ में कैलाली अस्पताल, निसर्ग हॉस्पिटल, एसपीए कॉलेज, माया मेट्रो हॉस्पिटल, सुदूर फूड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड। सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। बडा दशैंको नवौं दिन आज महानवमी पर्व। आज नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइदै महाअष्टमीमा सुदूरपश्चिम प्रदेशका दर्जन बढी शक्तिपीठमा सयौंको संख्यामा पशु बलि दिइयो। सुदूरपश्चिममा सार्वजनिक सवारी साधन क्यू फ्रीमा सञ्चालन। 3 दिनसम्म रूट अनुसार सवारी नचल्ने, भाडामा मनमानी र यात्रुलाई दुःख दिए कारवाही गर्ने चेतावनी। सुदूरपश्चिमका सरकारी अस्पतालले दशैं बिदामा पनि प्रसूतिसँगै प्रयोगशाला र आकस्मिक सेवा दिने, निजी अस्पतालमा पनि विशेषज्ञ बाहेकको सेवा सुचारू रहने। सुदूरपश्चिममा सडकको दुरावस्था, यात्रुको चाप र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढे, ट्राफिक प्रहरीको चेक जाँच असुली केन्द्रित भएको आरोप। र दशैंको किनमेलका लागि कैलाली र कञ्चनपुर नजिकका भारतीय बजारमा नेपालीको भिड, धनगढी महेन्द्रनगरका व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेको आरोप। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायतका राज्यमा विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बोलीसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत एवं देवी स्त्रोत पाठ गरिन्छ। पशु बलि नदिने र शाकाहारीले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिए पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिन मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख पाएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने गरिन्छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा, आराधना एवं दर्शनका लागि भक्तजनको भिड लाग्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा गरिन्छ। यस्तै आश्विन शुक्ल अष्टमीका दिन मनाइने अष्टमी पर्व हिजो नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाएका छन्। बडा दशैंको 8 दिन हिजो महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिएको थियो। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व छ। यस्तै महाअष्टमीको अवसरमा सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूमा पूजा आजा गरिएको छ। बैतडीको प्रसिद्ध निङ्लासैनी भगवती मन्दिरमा राँगा तथा बोकाको बलिसहित पूजा भएको निङ्लासैनी धार्मिक सेवा समितिले जनाएको छ। निङ्लासैनी भगवती मन्दिरमा महाअष्टमीको अवसरमा लागेको मेलामा 300 बढी राँगाको बलि दिइएको छ। परापूर्वकालदेखि नै बलि दिने चलन रहिआएकाले महाअष्टमीको अवसरमा मन्दिरमा राँगा तथा बोकाको बलि चढाउने गरिएको छ। दर्शनार्थीहरूले भाकल गरेअनुसार राँगा तथा बोकाको बलि चढाउने परम्परा रहिआएको छ। यस्तै डोटी जिल्लाका विभिन्न मठ मन्दिर तथा शक्तिपीठहरूमा हिजो भक्तजनको घुइँचो लागेको थियो। शैलेश्वरी कालिका, निरौली भगवती, दिपायल भगवती, सालमुनि मन्दिर लगायतका ठाउँमा भक्तजनको घुइँचो लागेको हो। यस्तै सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा भगवती मन्दिरमा बिहिबार अष्टमी मेला लाग्ने भएको छ। नेपाली पात्र अनुसार बुधबार महाअष्टमी परे पनि उग्रतारामा भने बिहिबार मात्रै अष्टमी मनाइने भएको अष्टमीका दिन उग्रतारामा राँगा र बोकाको बलि दिई पूजा आजा गरिन्छ। घटस्थापनादेखि गन्तीका हिसाबले 8 दिनमा अष्टमी मनाइने प्रचलन रहिआएकाले बिहिबार मात्रै अष्टमी मनाइने अमरगढी नगरपालिका 8 का वडाध्यक्ष नरबहादुर साकीले जानकारी दिए।
सुदूरपश्चिममा बुधबारदेखि सवारी साधन क्यू फ्रीमा सञ्चालन भएका छन्। दशैंको अवधिमा प्रदेशका अधिकांश यातायात प्रणालीहरूले छोटो तथा लामो दूरीका सवारी साधनलाई तीन दिनसम्म क्यू फ्रीमा सञ्चालन गर्ने भएका हुन्। दशैं मनाउनका लागि आवतजावत गर्ने यात्रुहरूको संख्यामा कमी आएसँगै बुधबारदेखि क्यू फ्री सेवा सुरु भएको हो। तर क्यू फ्रीको नाममा गाडी सञ्चालन हुँदा यात्रु अलपत्र पर्ने समस्या छ। यातायात व्यवसायीले पनि मनपरी भाडा असुल्दै आएका छन्। तर यातायात प्रणालीहरूले भने यात्रु अलपत्र पार्ने र चर्को भाडा असुल्ने व्यवसायीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिममा बुधबारदेखि सवारी साधनमा क्यू फ्री लगाइएको हो। नियमित रूपमा रुट अनुसार सवारी सञ्चालन नगरी दशैंको तीन दिनसम्मका लागि क्यू फ्रीमा गाडी सञ्चालन भइरहेका छन्। लामो दूरीमा तीन दिन र छोटो दूरीका लागि दुई दिनसम्मका लागि क्यू फ्रीमा गाडी सञ्चालन हुने यातायात प्रणालीले बताएका छन्। धनगढीबाट काठमाडौँ लगायतका लामो दूरीको हकमा बुधबारदेखि क्यू फ्री सुरु भए पनि नजिकको गन्तव्यका लागि भने बिहिबारदेखि मात्रै उक्त सेवा सुरु हुने बताइएको छ। यात्रुको चाप बढेपछि सुई अनुसार व्यवस्थापन गर्ने बताउँदै रिभरसाइड यातायात प्रणालीका अध्यक्ष गणेश ओली। व्यवस्थापन त हामीले क्यू फ्री भन्नाले एकदम गाडी नचल्ने भन्ने होइन कि अब यो हाम्रो कुनै रुटको गाडी पनि जहाँ समस्या पर्यो, जहाँ जुन ठाउँमा चाहिँ गाडीको अभाव पर्यो, जहाँ यात्रुको चाप बढी जहाँ छ, त्यो ठाउँमा गाडी पठाउनलाई क्यू फ्री गर्ने हो कि हामीले त्यो ठाउँहरू पठाउन जान दिने हो। अब अन्य रुट गाडी पनि त्यो रुटमा जान सक्ने हो क्यू फ्री भनेको। विगतमा पनि यातायात व्यवसायीहरूले चाडपर्वको समयमा क्यू फ्रीमा गाडी चलाउँदै आएका थिए। तर क्यू फ्रीका नाममा व्यवसायीहरूले मनोमानी गर्दा यात्रुहरूले शास्ति खेप्नुपर्ने समस्या रहेको थियो। क्यू फ्रीमा यात्रुहरूबाट बढी भाडा असुल्ने र व्यवसायीले बीच बाटोमै अलपत्र छाड्ने गरेको आरोप लाग्ने गरेको थियो। त्यसकारण पनि यातायात प्रणालीहरूले क्यू फ्री सेवा नगरेर नियमित रूपमा रुट अनुसार गाडी चलाउनु पर्ने माग हुँदै आएको छ। तर खप्तड यातायात प्रणालीका अध्यक्ष अनन्तराज जोशीको भनाई यस्तो छ। सेवा नपाउने भन्ने कुरो चाहिँ हुँदैन। दशैं मान्न जाने यात्रुहरू चाहिँ सप्तमी तिथिसम्म या फुलपातीका दिनसम्म चाहिँ गइसक्ने योभन्दा पहिलाको चाहिँ ट्रेन्ड हो र यो आजका नीतिबाट यात्रुको फ्लो पनि धेरै कम हुने भएको हुँदाखेरि निरन्तर रूपमा सेवाहरू त सञ्चालन भइरहेको हुन्छ। कतिपय गाडीहरू गइराखेका हुन्छन्। अहिलेसम्म त्यस्तो किसिमको अवस्था हामी कहाँ आएको छैन। हामीले गाडी नै पाएनौँ, बस नै पाएनौँ भन्ने खालको चाहिँ गुनासो चाहिँ आएको छैन। नियमित रुट अनुसार गाडी सञ्चालन नगरेर व्यवसायीले आफ्नो अनुकूल अनुसार दिने सेवा नै क्यू फ्री हो। क्यू फ्री लागू भएको समयमा प्रालीकै प्रावधान अनुसार भाडा लिनुपर्ने नियम छ। तर यस विषयमा अधिकांश यात्रुहरू अनभिज्ञ भएका कारण विगतमा व्यवसायीले मनपरी भाडा लिने गरेको गुनासो व्यापक थियो। यस वर्ष भने क्यू फ्रीको अवधिमा मनपरी भाडा लिने तथा यात्रुलाई शास्ति दिने व्यवसायीलाई कारवाहीको दायरामा ल्याउने दावी गर्दै सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा। क्यू फ्री भनेको अर्थ चाहिँ मनपरी गरेर भाडा लिनु पाउने, मनपरी गाडी सञ्चालन गर्ने भन्ने होइन। क्यू फ्री भए तापनि नेपाल सरकारले तोकेको भाडा दर र नेपाल सरकारको मापदण्ड अनुसार नै गाडी सञ्चालन गर्नुपर्ने हुन्छ र हामीहरूले हाम्रो चाहिँ संस्थाको नियम अनुसार पनि हामीले चाहिँ गाडी सञ्चालन गर्दाखेरि भाडाको विषयमा त्यो भाडाभन्दा बढी भाडा चाहिँ लिनु पाउँदैन। त्यो भाडा बढी लिएको अवस्था यदि भयो भने त्यस्तो व्यवसायलाई हामी कारवाही गर्छौँ। प्रदेशका 56 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको प्रदेश ट्राफिक प्रहरी कार्यालयले क्यू फ्रीका नाममा यात्रुलाई दुःख दिनेलाई कानुनी कारवाही गर्ने जनाएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिममा वर्षेनी सवारी दुर्घटना हुने क्रम बढ्दै गएको छ। सडकको दुरावस्था, सवारी साधनको चाप र चालकको लापरवाहीका कारण सवारी दुर्घटना हुने क्रम बढ्दै गएको हो। यस्तै क्षमताभन्दा बढी यात्रु राख्दा र यान्त्रिक गडबडीका कारण पनि दुर्घटना बढ्न थालेका छन्। चाडपर्व सुरु भएपछि त प्रदेशमा सवारी दुर्घटना झनै बढेका छन्। प्रदेश ट्राफिक प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना कडाईका साथ लागू गरेको दावी गर्दै आए पनि सडक दुर्घटना भने नियन्त्रण बाहिर देखिएको हो। ट्राफिक प्रहरीको चेक जाँच असुली केन्द्रित भएको आरोप पनि लाग्ने गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2078 असोज 25 गते अछाममा जन्ती बोकेको जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भयो भने 14 जना घाइते भए। असोज 23 गते कञ्चनपुरको बेलौरीमा मोटरसाइकल दुर्घटनामा 32 वर्षीय रत्न साईको मृत्यु भयो। यस्तै असोज 26 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गौरीगङ्गा नगरपालिका राजीपुरमा विङ्गरले मोटरसाइकललाई ठक्कर दिँदा 16 जना घाइते भए। असोज 26 गते अर्थात् फुलपातीको दिन धनगढीबाट बाजुराका लागि छुटेको बस डडेलधुराको राईमा ब्रेक फेल भएर 10 जना घाइते भयो भने बुधबार मात्र बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा 23 वर्षीय योगेश पालको मृत्यु भएको छ। असोज 23 गते
धनगढी अतरिया छ लेन सडकमा राखिएको डिभाइडरमा मोटरसाइकल ठोक्किएर हसनपुरका 26 वर्षीय दिनेश सिंहको मृत्यु भयो। चाड पर्वको बेला क्षमता भन्दा बढी यात्रु राख्ने अवस्थाका कारण पनि दुर्घटना हुने गरेको सवारी चालक निलन चन्दको अनुभव छ। क्षमता भन्दा बढी यात्रु होइन, रोडमा गाडीको चाप पनि बढी छ होइन, भिडभाड आएको सबै मान्छेहरू अब केयरफुल गरेर हिँड्दैन रोडमा, कोही कस्तरी हिँड्छ कोही कस्तरी हिँडिरहेको हुन्छ, त्यहाँ भए हेर्दैनन्, जहाँ पाए त्यहाँ ऊ त्यहाँ गर्छ गाडी। दसैँ सुरु भएपछि मात्र सुदूरपश्चिममा आधा दर्जन भन्दा बढीको सवारी दुर्घटनामा परेर मृत्यु भइसकेको छ भने 4 दर्जन बढी घाइते भएर अस्पताल भर्ना छन्। चाड पर्वको बेला ट्राफिक नियमको पालना नगर्ने अवस्थाका कारण दुर्घटना हुने गरेको ट्राफिक प्रहरीले बताइरहेका बेला सवारी चालक टेकराज भट्टले भने साँगुरो सडक र यात्रुले जथाभावी बाटो काट्दा दुर्घटना हुने गरेको अनुभव सुनाउँछन्। प्यासेन्जरहरू बढी भएको कारणले ड्राइभरलाई पनि अनि सबैले गर्दाखेरि ड्राइभरहरू ध्यान यताउता जानु बाध्य भएर पनि एक्सिडेन्ट हुन्छ। दुइटा सिट खाली छ, मान्छेसँग 4 जना हुन्छन्। अब उनीहरूले भन्छ हजुर हजुर हामी एडजस्ट भइहाल्छौँ, हामीले लगिदिनु चाहिने, हामी छुटिरहेछौँ, बाध्य भएर लगिदिनु पर्ने हुन्छ। किन ऊ मान्छे छुटिरहेछ, 2-3 घन्टा कुरेर बसिरहेछ, सबै गाडीहरू प्याकै प्याक हुन्छन्। सवारी साधनको अत्यधिक चाप, क्षमता भन्दा बढी यात्रु बोक्ने प्रवृत्ति, वर्षौं पुराना यात्रुवाहक सवारी साधन, पहाडी जिल्लामा घुमाउरो र जीर्ण सडक लगायत कारण सवारी दुर्घटना वर्षेनी बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले चाड पर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना सञ्चालन गरेको भए पनि सवारी दुर्घटना भने नियन्त्रण बाहिर देखिएको छ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने अवस्थाका कारण चाड पर्वमा दुर्घटना तुलनात्मक रूपमा बढी हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरिका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतम चाड पर्वको समयमा प्रत्येक वर्ष सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या बढ्दै गएको प्रदेश ट्राफिक प्रहरीको तथ्याङ्कले देखाएको छ। सुदूरपश्चिममा सवारी दुर्घटनामा परि 5 वर्षमा 800 जना भन्दा बढीको मृत्यु भएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी। सुदूरपश्चिमका सरकारी अस्पतालले दशैं बिदामा पनि प्रसूति प्रयोगशाला र आकस्मिक सेवा दिने भएका छन्। दुई प्रादेशिक सहित डडेलधुरा र जिल्ला अस्पतालले पनि प्रसूति प्रयोगशाला र आकस्मिक सेवा दिने भएका हुन्। सरकारी अस्पतालले चिकित्सकको विदा व्यवस्थापन गर्दै सेवा सुचारू गरिरहेका हुन्। प्रदेशका सबै सरकारी तथा निजी अस्पतालमा ओपिडी र विशेषज्ञ सेवा भने बन्द रहनेछ। निजी अस्पतालले आकस्मिक सेवा 24 घण्टा खुला रहने जनाएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। दशैंको बेला सबै सरकारी र गैर सरकारी कार्यालयका कर्मचारीले बिदा पाउँछन्। दशैं तिहारमा पाउने बिदामा सबैले आफ्नो घर तथा परिवारलाई समय दिने गर्दछन्। सबै कार्यालयहरू बन्द हुने भएकोले अस्पताल पनि बन्द हुन्छन् कि भन्ने सोच्नु सामान्य हो, तर अरू कार्यालय झैं अस्पतालहरू जुनसुकै बिदामा पनि बन्द हुँदैनन्। दशैंको बिदामा पनि प्रसूति प्रयोगशाला तथा आकस्मिक सेवा खुला रहने बताउँदै सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले ओपिडी मात्रै बिदा भएको हो, अनि प्रशासनहरू बन्द भएको हो। हाम्रो जुन आकस्मिक कक्ष छ त्यो चाहिँ खुला नै हुन्छ, अनि जो पनि इमर्जेन्सी कुनै पनि किसिमको बिरामीहरू आयो भने उसको उपचार भइराखेकै अवस्था छ। कुनै पनि डग बाइटको एआरबी लिनु पर्ने भयो, तिनीहरूलाई पनि हाम्रो व्यवस्था छँदैछ। कञ्चनपुरको महाकाली अस्पतालमा पनि आकस्मिक सेवा 24 घण्टा खुला रहने व्यवस्था मिलाइएको छ। मान्छे जुनसुकै बेला पनि बिरामी पर्न सक्ने भएकोले चिकित्सक तथा अन्य स्वास्थ्य सेवाका कर्मचारीले बिरामीको उपचार गर्ने व्यवस्था मिलाइएको बताउँछन् महाकाली प्रादेशिक अस्पतालका सूचना अधिकारी नारद प्रसाद भट्ट। दशैंको जो हाम्रो 5-6 दिनको बिचमा बिदा छ, यो बिदालाई मत गरेर केही डाक्टरहरू त अब टाढाको हेरेपछि आफ्नो घरतिर दशैं मनाउन जान थाल्नु भएको छ होइन। इमर्जेन्सीतिर चाहिँ हाम्रो 24 घण्टा सेवा सुचारू हुन्छ। विशेषज्ञ पनि जस्तो गाइनोकोलोजिस्ट भए अनि 1-2 जना डाक्टरहरू पनि यतै हुनुहुन्छ। समग्र अवस्थालाई मध्यनजर गरेर 24 घण्टा लेबरहरू भयो, इमर्जेन्सी भयो, एक्सरे चाहिँ हाम्रो 24 घण्टा सेवा सुचारू छ। सुदूरपश्चिमका निजी अस्पतालहरूले पनि अस्पतालमा आउने बिरामीको उपचारको व्यवस्था मिलाएका छन्। विशेषज्ञ सेवा बाहेकका आकस्मिक सेवा प्रदान गर्न धनगढीका निजी अस्पतालहरूले आपसमा सहकार्य गर्ने योजना बनाएको बताउँदै कैलाली अस्पतालका निर्देशक तथा निजी अस्पताल संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष जनकराज जोशी। इमर्जेन्सी त सधैँ खुल्लै हुन्छ, डाक्टरको व्यवस्था गरेका छौँ होइन। हामीसँग फिजिसियन 24 घण्टा तयार हुन्छ, अनि मेडिकल अफिसर पनि हुन्छ। कन्सल्टेन्ट डाक्टरहरू नभएको अवस्थामा एउटा हस्पिटलबाट अर्को हस्पिटलमै सपोर्ट गर्ने गरेर अस्पतालहरूले बिरामी परेको अवस्थामा अविलम्ब उपचार गराउन नजिकको अस्पतालमा आउन सुझाव दिएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी।
दशैंको किनमेलका लागि भारतीय बजारमा नेपालीको भीड लागेको छ। चाडबाडका बेला नेपालीको आकर्षण स्वदेशी भन्दा सीमापारीका भारतीय बजारमा देखिएको हो। कैलाली कञ्चनपुर नजिक पर्ने बनगाउँ पलिया तिकुनिया सुडा बनबासा लगायतका बजारमा नेपाली उपभोक्ताको घुइँचो लागेको छ। धनगढी महेन्द्रनगर लगायतका नेपाली बजारमा व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेको गुनासो गरिएको छ। तर नेपाली व्यापारीहरूले भने भारतीय बजारमा गुणस्तरीय सामान नपाउने बताएका छन्। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। चाडपर्व नजिकैसँगै नेपाली ग्राहकहरूको भिडभाड सीमापारीको भारतीय बजार बनगाउँ पलिया तिकुनिया सुडा बनबासा लगायतमा लागेको छ। धनगढी र आसपासको बजार छोडेर सीमापारीको भारतीय बजारमा दशैंको किनमेल भइरहेको हो। सिमानाकामा भेटिएकी सुधा राउत। सस्तो मूल्यमा सामान पाइने भन्दै कैलाली र कञ्चनपुरका स्थानीय सीमापारीको भारतीय बजारमा गइरहेका हुन्। स्थानीय बजारमा मूल्य आकाशिएको भन्दै उनीहरू सीमापारीबाटै दैनिक उपभोग्यका सामग्रीहरू समेत ल्याइरहेका हुन्। धनगटेकी जानकी भाट। महँगै छ उता, अब सस्तो भएर अब गरिब मान्छेको लागि सस्तो भए त्यही आउने कपडा र तेल चिनी मात्र हो। चाडपर्वको लागि किनमेल गर्न सीमावर्ती भारतीय बजारमा जाने नेपालीहरू बढेसँगै धनगढी बजारमा व्यापार घट्न थालेको स्थानीय व्यापारीहरू बताउँछन्। भारतीय बनगाउँमा भने नेपाली ग्राहकहरूको भिडभाड बढेको छ। सीमा बजारमै भेटिएकी दुर्गा पनेरु। नेपालभन्दा अलि सस्तो पाइन्छ भने यहाँभन्दा त डबलै छ नि उता। नेपाली बजारमा चाडबाडलाई लक्षित गरेर व्यापारीहरूले आफू खुसी भाउ बढाउन थालेपछि नेपालीहरू सीमापारी जाने गरेका हुन्। अहिले त्रिनगर नाकामा किनमेल गरेर नेपाल फर्किनेको लर्को लागेको छ। धनगढीका व्यवसायी तुलसा देवी पौडेल। वर्षा लकडाउन हुनाले यहाँको व्यवसायमा अलिक राहत थियो, अहिले चाहिँ लकडाउन खुले सबै यहाँ लेडिज आइटम चाहिँ प्रायः बिक्दै बिक्दैन, इन्डियामै जान्छन्। पोहोर परार भन्दा चाहिँ अहिले धेरै कम छ। अब महँगो त हाम्रो भन्सार लाग्छ, कसैसँग मगायो भने पनि क्यारिङ लिन्छन्। क्यारिङको भन्सारको त हामीले यहाँ 150 रुपियाँ भन्सारको तिरेको त हामीले लिने पर्यो, धेरै महँगो पर्दैन उनीहरूलाई, यहाँ चाहिँ 150 बढी महँगो पर्छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गोकुलेश्वरदेखि 7 माइल चाउँचै गरेको ट्र्याक्टर 12:30 बजे मंगलबार राति दोगडागिदार गाउँपालिका वडा नम्बर 3 को तारलमा दुर्घटना हुँदा जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 3 पन्सेराका 23 वर्षीय योगेश पालको मृत्यु भएको हो। मृतक योगेश नेकपा एमाले बैतडीका जिल्लाध्यक्ष सुरेन्द्र पालका छोरा हुन्। आफैले चलाएको ट्र्याक्टर दुर्घटना पर्दा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल बैतडीमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता बोधराज ओझाले जानकारी दिए। यस्तै दुर्घटना परि घाइते हुनेमा सोही ठाउँका रूपेश कोली रहेका छन्। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रवक्ता ओझाले बताए। दुर्घटनाको कारण भने खुलेको छैन। मृतक पाल केही समय अगाडि मोटरसाइकल दुर्घटनामा परि गम्भीर घाइते भएका थिए। कैलालीमा जीप र बस एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। जिल्लाको गोदावरी नगरपालिका 4 सेल्फी डाँडामा दुर्घटना हुँदा 5 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक प्रतीक विष्टका अनुसार बैतडीको दशचन्द्र नौगाल लेक बस्ने 30 वर्षका नरेश जोशी, वडा नम्बर 3 बस्ने 20 का वीरेन्द्रनाथ, पाटन नगरपालिका 9 खोडपे बस्ने 68 का महेश सिंह भाट, कैलालीको गोदावरी नगरपालिका 5 गेटा बस्ने 60 का रामदत्त भट्टराई र कञ्चनपुरको कृष्णपुर 5 बस्ने 18 का दीपक जोशी घाइते भएका हुन्। घाइतेको अत्तरिया स्थित पद्म अस्पतालमा उपचार भइरहेको छ। अत्तरियाबाट बैतडीतर्फ जाँदै गरेको C1J 920 नम्बरको बोलेरो जीप र विपरीत दिशाबाट आउँदै गरेको N4X 8428 नम्बरको बस एक आपसमा ठोकिँदा जीपमा सवार 5 जना घाइते भएका हुन्। र कैलालीमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। जिल्लाको जोशीपुर गाउँपालिका 4 बस्ने 26 वर्षीय शङ्कर चौधरीको करेन्ट लागेर मृत्यु भएको हो। छिमेकीको घरमा बत्ती बनाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। बडा दशैंको 9 औं दिन आज महानवमी पर्व नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदै महाअष्टमीमा सुदूरपश्चिम प्रदेशका दर्जन बढी शक्तिपीठमा 100 औंको संख्यामा पशु बलि दिइयो। सुदूरपश्चिममा सार्वजनिक सवारी साधन क्यू फ्रीमा सञ्चालन, 3 दिनसम्म रुट अनुसार सवारी नचल्ने, भाडामा मनोमानी र यात्रुलाई दुःख दिए कारवाही गर्ने चेतावनी। सुदूरपश्चिमका सरकारी अस्पतालले दशैं बिदामा पनि प्रसूतिसँगै प्रयोगशाला र आकस्मिक सेवा दिने, निजी अस्पतालमा पनि विशेषज्ञ बाहेकको सेवा सुचारू रहने।
सुदूरपश्चिममा सडकको दुरावस्था, यात्रुको चाप र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढे, ट्राफिक प्रहरीको चेक जाँच असुली केन्द्रित भएको आरोप। र दशैंको किनमेलका लागि कैलाली र कञ्चनपुर नजिकका भारतीय बजारमा नेपालीको भिड, धनगढी महेन्द्रनगरका व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेको आरोप। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड। अवस्था दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की फिल्म, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षाबाट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।